नयाँ ढङ्गले विचारको विकास गरेर सङ्गठनलाई विकास गरेर हामी आउने निर्वाचनमा हेर्नुहोस् हाम्रो पोजिसन 1 नम्बरको हुन्छ। हाम्रो पार्टीको आफ्नै पार्टी जीवनमा केही गम्भीर समस्याहरू छन्। हाम्रो पार्टी विधि पद्धतिको प्रश्नमा कमजोर पनि देखा परेको छ, व्यक्तिवाद गुटवाद देखा परेको छ, आर्थिक भ्रष्टीकरण देखा परेको छ, अरू मामला पनि अराजकताहरू देखा परिराखेको छ र सांस्कृतिक विचलनको प्रक्रियाहरू पनि देखा परिराखेको छ। अझै पनि साथीहरूको जिउमा छर्रा गोली छ अनि निकाल्न सकेका छैन। त्यो कुराहरू मान्छेलाई चाहिँ एउटा विभागै बनाएर त्यसलाई सम्बोधन गरेको चाहिँ भएको छ। यो माध्यमले त्यो कुरा गर्दैछ भन्ने मलाई विश्वास छ। मलाई चाहिँ उहाँहरूको त्यागलाई सम्मान नभएको चाहिँ होइन, तर ओखतीको उपचार चाहिँ पार्टीले जिम्मा लिने कुरो भएको छ। कुकुरको पुच्छर त 12 वर्ष ढुम्रा राखे पनि आखिर बाङ्गाको बाङ्गै हो नि भनेर पनि टीका टिप्पणी गर्यो। त्यो टीका टिप्पणी चाहिँ मैले पहिलोचोटि तपाईँकै मुखबाट सुने, बाहिर सुनेको छैन। माओवादीले पार्टीले केही गरेन भन्ने कुरा पनि होइन। माओवादीले ल्याएको यो संसारको जुन क्रान्ति गरेको छ त्यो क्रान्तिमा चाहिँ त्यो प्रतिगमनकारीहरूले चाहिँ यसमा आक्रमण गरेको अवस्था हो। गुटबन्दी तोड्नु छ, फुट्नेलाई जोड्नु छ, एकीकृत भई अघि बढ्नु छ। वायु सङ्कट र पर्यावरणीय सङ्कटलाई पनि सम्बोधन गर्ने गरी हामीले मार्क्सवादले अझ बढी आफूलाई विकास गर्नु जरुरी छ र साथसाथै नेपालको राजनीतिक कार्यदिशाको सन्दर्भमा हामीले चाहिँ यो समाजवाद उन्मुख समृद्धिको बारेमा र 21औं शताब्दीमा नेपाली समाजवादको मोडेल के हुन्छ भन्ने बारेमा आफ्ना केही विचारहरू दस्तावेज मार्फत प्रस्तुत गर्नुभएको छ। मुख्य चाहिँ त्यो विचारको विकास गरेपछि नै हामीले हाम्रो पार्टीलाई क्रान्तिको नेतृत्व गर्ने क्रान्तिकारी पार्टीका रूपमा विकास गर्न सक्छौँ भन्ने एउटा कुरा। दोस्रो कुरा, हाम्रो पार्टीको आफ्नै पार्टी जीवनमा केही गम्भीर समस्याहरू छन्। हाम्रो पार्टी विधि पद्धतिको प्रश्नमा कमजोर पनि देखा परेको छ, व्यक्तिवाद गुटवाद देखा परेको छ, आर्थिक भ्रष्टीकरण देखा परेको छ, अरू मामला पनि अराजकताहरू देखा परिराखेको छ र सांस्कृतिक विचलनको प्रक्रियाहरू पनि देखा परिराखेको छ। यो सन्दर्भमा हाम्रो पार्टीले क्रान्तिकारी रूपान्तरण गर्न जरुरी छ। यथास्थितिवादसँग सम्बन्ध विच्छेद गरेर फड्कोकारी रूपान्तरण गर्नुपर्छ। त्यो भयो भने मात्रै हामीले वैचारिक सांस्कृतिक रूपमा पार्टीलाई अर्को ठाउँमा पुर्याउँछौँ र नेपालको समाजवादीको निम्ति अहिले तत्काल समाजवाद उन्मुख सुधारको नेतृत्व र अन्ततः समाजवाद निर्माणको नेतृत्व गर्न सक्छौँ। त्यसको निम्ति हामीले चाहिँ विचारको विकास र सांस्कृतिक रूपान्तरणको आवश्यकता छ भन्ने अहिलेको चुरो कुरा हो। त्यो क्रान्तिकारी रूपान्तरण गर्ने आधारहरू बाटोहरू चाहिँ के हो? हाम्रो पार्टी त्यो पार्टी हो जुन पार्टीले यो अहिलेसम्मको नेपालमा स्थापित परिवर्तनको एजेन्डाहरूको निम्ति पहिला स्थापित गर्न भूमिका खेल्यो, दोस्रो त्यसलाई हासिल गर्नको लागि भूमिका खेल्यो। दोस्रो, हाम्रो पार्टी त्यो पार्टी हो जसले यो उपलब्धिहरू अपहरित गर्न खोज्दाखेरि त्यसको विरुद्धको सङ्घर्षलाई अगुवाई गर्यो। तेस्रो, हाम्रो पार्टी त्यो पार्टी हो जसले पहिलादेखि नै अहिलेको संविधानको सकारात्मक पक्षहरूलाई आत्मसात गरेको छ, तर यो संविधानका सीमाहरूलाई पनि प्रश्न पारेर संविधान सभामै मतभेद दर्ज गरेको छ र संविधानलाई पनि संशोधन र परिमार्जन गर्दै हामीले समाजमा त जानुपर्छ, यो नै अन्तिम होइन भनेर भनेको छ। त्यसकारणले र यो सबै कुरामा हाम्रो पार्टीसँग यो जनयुद्ध जो अहिलेको परिवर्तनको मुख्य शक्ति हो त्यसको नेतृत्व, शान्ति प्रक्रियाको नेतृत्व, संविधान निर्माणको प्रक्रियाको नेतृत्व र अहिलेको यो चाहिँ संविधान कार्यान्वयनको प्रक्रियामा पनि महत्त्वपूर्ण भूमिका खेलेको र प्रतिगमन विरोधी सङ्घर्ष नेतृत्व गरेको नेतृत्व समेत हामीसँग छ। त्यसैले गर्दाखेरि हामीले हाम्रो रोग व्याधि पहिचान गर्ने हो भने रूपान्तरण गरेर क्रान्तिको नेतृत्व गर्ने चाहिँ रूपान्तरणको सम्भावनाको बिउ हाम्रो पार्टीमै छ। त्यसकारणले यो सम्भावना छ, तर हाम्रो पार्टीले यो रोगको व्याधिको पहिचान गरेन भने चाहिँ यो सम्भावना अन्तर्निहित भए पनि यो रूपान्तरण हुँदैन। त्यसैले हामीले अहिले रोग व्याधिको पहिचान गरेका छौँ र त्यसलाई समाधान गर्ने गरी रूपान्तरण गर्छौँ भन्ने सङ्कल्प गरेको छौँ। जनतासँग जोडिने कार्यक्रमहरू के? जनतासँग जोडिने कार्यक्रम हामीले प्रश्न प्रतिवेदनमा राखिएको छ। एउटा त चाहिँ हामीले उत्पादनको कुरा, श्रमको कुरा, सांस्कृतिक रूपान्तरणको कुरा एकीकृत रूपमा अगाडि बढाउने, तलबाट अगाडि बढाउने भनेर गएका छौँ। जनतासँग नेता कार्यहरू 10-15 दिन चाहिँ योजनाबद्ध रूपमा नै घुलमिल भएर श्रम गरेर छलफल गरेर बस्नुपर्ने योजना समेत छ। उत्पादनको कार्ययोजनामा तल गाउँपालिकामा नै किसानहरूलाई जोडेर हैन सहकारीदेखि सामूहिकदेखि उत्पादनको प्रक्रिया जोड्ने योजना पनि अहिलेको प्रतिवेदनले राखेको छ। यसरी प्रतिवेदनका मूलमूल कुराहरू यी हुन्।
यो बारेमा व्यापक बहस हुनेछ र अझै यसलाई परिमार्जन गर्न जति आवश्यक हुन्छ परिमार्जन गरेर राष्ट्रिय महाधिवेशनले यो प्रतिवेदनलाई परिमार्जनसहित पारित गर्ने अपेक्षा हामीले गरेको अन्त्यमा नेतृत्व चयन चाहिँ कसरी हुन्छ? अब आकाङ्क्षीहरू पनि धेरै हुनुहुन्छ होला। कसरी हुन्छ भने त हामीले पहिल्यै भनिदिइसकेका छौँ नि कसरी हुन्छ कसरी हुन्छ भने सकेसम्म सहमतिमा हुन्छ सहमति भएन भने प्रतिस्पर्धा हुन्छ सरल छैन उत्तर ल नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा प्रतिनिधि हुनुहुन्छ रेवत राजपुरी, स्वागत छ हजुरलाई। धन्यवाद। यो नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन पश्चात कस्ता कस्ता विचारहरू कस्ता कस्ता नीतिहरू अगाडि सर्ला? सबभन्दा पहिले त भर्खरै हाम्रो अध्यक्ष कमलले राजनीतिक प्रतिवेदन हाम्रो बिचमा पेश गरिसक्नु भएको छ। अब कमल देव गुरुङले विधान को संशोधन प्रस्ताव पेश गर्नुहुनेछ र हामी यो दुईटै विषयलाई एउटा ग्रुप डिस्कसनमा लैजानेछौँ। तर हामीलाई के विश्वास छ भने अध्यक्ष कमलले अहिले जो वाचन गर्नुभयो यो राजनीतिक प्रतिवेदन र हामीले सरस्वती सुन्ने काम गर्यो करिब 2.5 घण्टा उहाँले यसलाई सिधा व्याख्या त गर्नु भएको छैन। उहाँले आफूले लेखेको लिपिबद्ध गरेको कुरालाई उहाँले वाचन गरेर सुनाउनु भएको छ। यसले हामी अहिले पनि के निष्कर्षमा पुग्छौँ भने यो मसिनो गरी गहिरो गरी यो प्रतिवेदन आछ। उहाँले एउटा नेपाली कम्युनिस्ट आन्दोलनको पनि एउटा गहिरो समीक्षा गर्नुभएको छ। विश्व कम्युनिस्ट आन्दोलनको पनि यहाँ समीक्षा देखिन्छ। संसारमा अहिले विश्वव्यापी रूपमा भइरहेको विज्ञानको विकासको पनि यहाँ चर्चा गरेको देखिन्छ। विज्ञानको विकास सँगसँगै मानव जीवनमा यसले पारेको असर औद्योगिक क्रान्ति आर्थिक वृद्धि दर पुँजीवादको विकासको क्रम सँगसँगै यसले मानव जीवनमा पारेको नकारात्मक प्रभावको बारेमा पनि यहाँ चर्चा गरेको देखिन्छ। मानव जीवनको बारेमा सँगसँगै पर्यावरणको बारेमा पनि परेको असरको बारेमा मसिनो गरी चर्चा गरेको पाइन्छ। यो सबै कुराको हामी साङ्गोपाङ्गो अध्ययन र छलफल गर्नेछौँ ग्रुप डिस्कसमा। प्रचण्डले प्रतिवेदन पेश गर्नुभयो अध्यक्ष प्रचण्डले। त्योभन्दा अरू कोही नेताले चाहिँ यस्तो खालको धारणा अगाडि आइदियो हुन्थ्यो यस्तो खालको नीति चाहिँ माओवादीभित्र भइदियो हुन्थ्यो भन्ने आफ्नो प्रतिवेदन राख्नु भएको छैन, आफ्नो विचार व्यक्त गर्नु भएको छैन? छैन। अहिले अध्यक्ष कमलको प्रतिवेदनैमा अभाव भन्ने अपुग भन्ने हामीले देखेका छैनौँ। केही एकाध अब जोडको नमिल्ने कुराहरू दोस्रो कुरा भयो। तर मूलभूत रूपमा अध्यक्ष कमलले राखेको प्रस्ताव यो राजनीतिक प्रतिवेदन सही छ, वस्तुनिष्ठ छ। आजको पार्टीलाई कसरी अगाडि बढाउने, आजको सामाजिक अन्तरलाई कसरी हल गर्ने, आजको समाजमा देखा परेको यावत समस्यालाई हल गरेर समाजवादतिर मुलुकलाई कसरी लैजाने, हामीले राजनीतिक क्रान्ति त एक ढङ्गले पुरा गरेर आएका छौँ। राजनीतिक क्रान्तिका बाँकी कार्यभारलाई पुरा गर्दै समाजवादमा या आर्थिक क्रान्तिमा नेपाली समाजमा कसरी लैजाने भन्ने कुरामा प्रष्ट उहाँको प्रतिवेदनमा चाहिँ खाका स्पष्ट भएको हुनाले यसमा अर्को प्रतिवेदन ल्याउनु पर्ने यसमा जरुरी नै छैन। जति पनि सर्वसाधारण जनता छन् नि उनीहरूले समाजवाद भनेको के हो भन्ने पनि जान्दैनन्। राजनीतिक परिवर्तन भनेको के हो भन्ने पनि खासै उनीहरूलाई चाहिँ त्यो ज्ञान छैन। तपाईँहरूलाई म सरासरी यो सजिलो भाषामा सिम्पल ल्याङ्ग्वेजमा भन्न पर्दा तपाईँहरू जनयुद्धमा लाग्दै गर्दा जति पनि घाइते अपाङ्ग हुनुभयो, शहीद परिवार हुनुहुन्छ, बेपत्ता हुनुहुन्छ, ती सबैको अवस्था आज बिजोग छ, हरिबिजोग छ, कन्त बिजोग छ। पार्टी पटक पटक सरकारमा गइसक्दा पनि मुलुकको राजनीतिक परिवर्तनमा ठुलो नेतृत्व माओवादी केन्द्रले गरिसक्दा पनि अहिलेसम्म आफ्ना जनताप्रति हेरेको छैन। कुरा आंशिक रूपमा सत्य त हुन् तर पूर्ण रूपमा यो कुरा सत्य होइन। किन सत्य होइन भन्नुहुन्छ भने हाम्रो पार्टीले जब जनयुद्ध हाम्रो पार्टीले जब जनयुद्ध सुरुवात गर्यो, जनयुद्धको प्रारम्भ गर्यो र जनयुद्धदेखि आजसम्म आउँदाखेरि संहिता, गणतन्त्र, धर्मनिरपेक्ष, पहिचान, समावेशी, समानुपातिक यी सबै उत्पीडित वर्ग, समुदाय, लिङ्ग र क्षेत्रको आवाजलाई संविधानमा लिपिबद्ध गर्ने र संवैधानिक हकको ग्यारेन्टी गर्ने काम त हाम्रो पार्टी र हाम्रो जनयुद्धले नै गर्यो। यो कुरा त प्रष्ट छ, घाम जस्तो छ्यान्न छ, संसारभरि यो कुरा प्रष्ट छ। मैले भने अब रह्यो अवस्थाको कुरा रह्यो, व्यवस्था परिवर्तन भयो। अब हाम्रो जिम्मेवारी भनेको अवस्था परिवर्तन गर्ने हो। तर जनताको आर्थिक अवस्था भनेको करिब हिजोकै अवस्थामा चाहिँ यसलाई सुधार गरेर चाहिँ आर्थिक क्रान्ति गरेर किसानको, मजदुरको, उत्पीडित वर्गको, श्रमजीवी वर्गको आर्थिक जीवनमा चाहिँ परिवर्तन गरेर समाजमा जाने भनेको त्यही हो। समाजवादी क्रान्ति भनेको आर्थिक क्रान्ति हो। आर्थिक क्रान्ति भनेको समाजमा भएका सबै खालका आर्थिक शोषणहरूको, अन्याय अत्याचारको अन्त्य गरेर सबैले आर्थिक सुधार गरेर त्यो तल्लो वर्गमा रहेका मानिसहरूलाई माथि उठाउने कुरा नै आर्थिक क्रान्ति हो, समाजवाद हो।
त्यसकारण अबको लक्ष्य भनेको हाम्रो त्यहाँनिर हो। तर तपाईँलाई लाग्दैन अब पार्टी पुँजीवादतर्फ ढल्किरहेको छ अहिलेको स्थिति हेर्दा पार्टीभित्र चाहिँ एउटा यो कुरा पनि हाम्रो अध्यक्षको डकुमेन्टमा सामन्तवाद सही कुरा हो। नेतृत्वमा सामन्तवादको पार्टीभित्र यस्ता विकृत कुराहरू पनि आउँछन् किन पार्टीका नेता कार्यकर्ता भनेको समाजभन्दा बाहिरको चिज त होइन। यहाँको बाई प्रोडक्ट हो, यहाँको प्रदूषण हो, यहाँको नकारात्मक कुराले पनि पार्टीका नेता हाम्रो जीवनमा यसको प्रभाव त पार्छ। यो कुराको गहिरो समीक्षा पनि अध्यक्षको डकुमेन्टमा छ। हामी कहाँ बिग्रिएका छौँ, सांस्कृतिक रूपमा, आर्थिक हिसाबले, व्यक्तिगत जीवनमा, चालचलनमा कहाँ बिग्रेका छौँ भन्ने कुरा पनि अध्यक्षको प्रस्तावमा प्रष्ट भाषामा आएको छ र त्यो कुराको रूपान्तरण अब गरेर जानुपर्छ र सिङ्गो समाजलाई बदल्नुपर्छ। मुख्य कुरा बदल्ने कुरा हो, समाजलाई बदल्नुपर्छ भनेर अध्यक्ष कमलको डकुमेन्टमा प्रष्ट तपाईँले उठाएको कुरा त्यहाँ उल्लेख भइसकेको छ र यो महाधिवेशन पश्चात हाम्रो पार्टी पुरै बिल्कुलै रूपमा नयाँ ढङ्गले रूपान्तरित भएर अगाडि बढ्छ। तपाईँहरू कुनै समय देशकै ठुलो पार्टी 64 सालमा सबैभन्दा सिट धेरै ल्याएर निर्वाचित भएको पार्टी नेकपा माओवादी तत्कालीन पार्टी, जनताले एउटा विश्वास गरेर मत दिएको पार्टी पनि हो। यो यसले मुलुकको राजनीतिक परिवर्तनमा एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। देश र जनताको परिवर्तनको लागि, मुक्तिको लागि एउटा काम गर्ला भनेर जनताले विश्वास गरेर दिएको। तर यतिका वर्ष आइसक्दा पनि मुलुकमा त केही भएको छैन नेताज्यू। तपाईँले भने जस्तो मुलुकमा केही मलाई प्रश्न पुरा राख्न दिनुहोस्। एका थरीहरूले के टिका टिप्पणी गरिरहेका छन् भने अब माओवादीले यो 8औं राष्ट्रिय महाधिवेशनबाट काया पलट गर्छ, आफ्नो विचार परिवर्तन गर्छ, आफ्नो चाहिँ क्षमता अभिवृद्धि गर्छ, आफूलाई सुधार्छ, समीक्षा गर्छ भन्दाखेरिमा उनीहरूले के भनिरहेका छन् भने कुकुरको पुच्छर त 12 वर्ष ढुम्रा राखे पनि आखिर बाङ्गाको बाङ्गै हो नि भनेर पनि टिका टिप्पणी यो टिका टिप्पणी चाहिँ मैले पहिलोचोटि तपाईँकै मुखबाट सुने, बाहिर सुनेको छैन। माओवादीले पार्टीले केही गरेन भन्ने कुरा पनि होइन। मैले अघि पनि तपाईँलाई भने संहिता, गणतन्त्र, धर्मनिरपेक्ष, पहिचान, समावेशी, समानुपातिक जे जति राजनीतिक उपलब्धिहरू भएको छन् हाम्रै पार्टी र हाम्रै पार्टीको अध्यक्षको प्रचण्डको नेतृत्वमा भएको यो कुरा त प्रष्टै छ। एउटा कुरा। दोस्रो कुरो, पार्टी हिजो ठुलो थियो अहिले सानो छ भन्ने कुरा उठाउनु भएको छ। हिजो हामी ठुलो के कारणले भयौँ र आज के कारणले सानो भयौँ भन्ने कुराको गहिरो समीक्षा हामीले त्यहाँ गरेका छौँ र अब हामीले के भनेका छौँ भने सही राजनीतिक कार्यदिशा हामीले अवलम्बन गऱ्यौँ भने पार्टी ठुलो र सानो भन्ने कुरा ठुलो कुरो होइन। अहिले देशको एजेन्डा हाम्रो पार्टीले उठाएको एजेन्डामा देश अगाडि बढेको छ। त्यसकारण अब हामी यो महाधिवेशनबाट विगतमा भएका सबै खालका कमी कमजोरीलाई समीक्षा गर्नेछौँ। त्यसबाट हामी रूपान्तरित हुनेछौँ। नयाँ ढङ्गले विचारको विकास गरेर, सङ्गठनलाई विकास गरेर हामी आउने निर्वाचनमा हेर्नुहोस् हाम्रो पोजिसन 1 नम्बरको हुन्छ। माओवादीले जति बेला जनयुद्ध प्रारम्भ गरेको थियो एउटा सांस्कृतिक विधा, उसको चाहिँ जुन विचारलाई प्रवाहित गर्ने, तरङ्गित गर्ने एउटा जुन माध्यम बनाएको थियो, यसलाई कसरी बुझ्नु भएको छ? यसलाई कसरी चाहिँ इतिहासलाई स्मरण गर्दा कसरी व्याख्या गर्नुहुन्छ? इतिहास हार्मोनियम, गिटार, सारङ्गी, मादलबाट सुरु भएको इतिहास हो र त्यो बेलामा हामीले बुझ्दाखेरि आदरणीय अग्रजहरूले गाउँ गाउँमा लुकी लुकी गीत गाउनुहुन्थ्यो। उहाँहरूले लुकेर गाउनुपर्ने हुन्थ्यो, गीतहरू चेतना फैलाउनुपर्ने हुन्थ्यो होइन। त्यो बेलामा उहाँहरूले गीत गाउन खुलेआम पाउनुहुन्न थियो। अहिले चाहिँ अब फरक के भयो भने डिजिटल भयो, पुरा एटके आइसक्यो अहिले होइन। जहाँ गाए नि भयो, त्यहाँ गाए नि भयो र हिजोको क्वालिटी हामीले आज मेन्टेन गर्न अझै सकेका छैनौँ। बरु विचारमा छौँ होला तर रेकर्डिङमा र सोचमा, साधनामा छैन। बरु अहिले हामी सबै लाउरी भइसक्यो नि अहिले त होइन। त्यस कारणले गर्दा हिजोका गीतहरूलाई हामी सम्मान गर्छौँ र आज डिजिटल प्रविधिबाट हामी अगाडि बढ्दाखेरि हाम्रा गीतहरू 15 सेकेन्डमा हिट हुनुपर्ने अवस्था आएछ अहिले चाहिँ। फेरि टिकटकमा गयो नि फेरि पुरै सबै होइन। त्यसले गर्दा त्यो हामीलाई जोखिम पनि छ, रिस्क पनि त्यो छ, तर हामीले छोडेका छैनौँ। जनतामा जानुपर्ने जे विचार हो, जे सोच हो, हामी नयाँ पुस्ताले पनि त्यसलाई धानिरहेका छौँ। नयाँ पुस्तामा थुप्रैहरू प्रतिभा हुनुहुन्छ र त्यसको नेतृत्व मैले गर्न पाउँदाखेरि चाहिँ माओवादी केन्द्र तर्फबाट प्रतिनिधि पनि पर्न सफल र पार्टीले पनि एउटा प्रदेश कमिटीमा राखेको छ। अहिले अब केन्द्रीय कमिटीमा जानको लागि निर्वाचनको लागि फोटो खुलै पनि छ र पार्टीले सम्मान पनि गरेको छ। र म पहिलोपटक पार्टीमा मैले चाहिँ पार्टीलाई सहयोग त लामो समय गरेँ तर पार्टी कमिटी पहिलोपल्ट पाएको। हामीमा के थियो भने हामीले पार्टीमा लाग्ने बित्तिकै गीत गाउने पार्टी सदस्य हुनुपर्छ भन्ने छ, तर यो पद चाहियो भने कलाकार कहिले लडाइँ गर्दैन कहिले पनि। डिजिटल प्रविधि त एकातिर छँदैछ, हजुर, यसका कमी कमजोरी पनि रहे भन्ने कुराहरू पनि गर्नुभयो। हजुर, तर यो आउँदो डिजिटल प्रविधिलाई नेकपा माओवादीले त अग्र रूपमा लैजाने भन्ने कुराहरू पनि गरेको थियो। तपाईँले यसो भनिरहँदा कता कता हात हातमा मोबाइल, घर घरमा इन्टरनेट भनेर महला सञ्चार मन्त्री हुँदा पनि आएको थियो नि। तपाईँ आफै किन पछाडि यो पार्टी पऱ्यो? होइन, पार्टी पछाडि परेको छैन। हामीले ल्यायौँ प्रविधि, हामीले ल्यायौँ दुरुपयोगहरूले गर्दै भने मतलब यसलाई माओवादीले ल्याएको यो संसारको जुन क्रान्ति गरेको छ
त्यो क्रान्तिमा चाहिँ त्यो प्रतिगमनकारीहरूले चाहिँ यसमा आक्रमण गरेको अवस्था हो। त्यो आक्रमण चाहिँ उनीहरूले दुरुपयोग गर्यो भन्छु, सदुपयोग गर्यो भन्दिनँ म होइन, दुरुपयोग चाहिँ गर्यो। मैले तपाईँले महरा सरको नाम लिनुभयो, महरा सरले यो सन्दर्भ जोड्नु जरुरी छ। मैले महरा सरले हिजो अस्ति हाम्रो सम्मेलनबाट महाधिवेशन हुने भन्छ, त्यो हलबाट माथिबाट ओर्लेर तल पार्टी कार्यालयको ढोकाभन्दा भित्रैपट्टि उहाँले मिडियालाई के भन्नुभयो भने कुरो यति हो, भोलि हामी 11 बजी एकाडेमी जान्छौँ, सम्मेलन हाम्रो महाधिवेशनमा गयो, कुरो यति होइन भनेर हिँड्नुभएको थियो। तर दुर्भाग्य उहाँ के भएको छ भने स्वास्थ्यको कारणले गर्दा महरा सरको अहिले जिब्रोमा प्रब्लम छ क्या अहिले, उहाँले बोल्दाखेरि बोडी लडबडाउँछ। तर त्यो कुराहरूलाई यो उहाँले ल्याएको मिडिया, उहाँले ल्याएको डिजिटल प्रविधिलाई टेकेर त्यो फटाहरूले के गर्दै भनेदेखि रक्सी खाएर मातेको अवस्थामा महरा सरले बोलेको हेर्नुहोस् यहाँ भनेर टिकटकमा भाइरल गर्दै। त्यस कारण प्रविधिको सदुपयोग चाहिँ हामी गरिरहेछौँ। अब दुरुपयोग हुन नदिन कसरी गर्नुहुन्छ? त्यो वास्तवमा नेकपा माओवादीले एउटा कानुन त छ नै, त्यो कानुनमा टेकेर त्यस्ता मैले त उहाँलाई भनिसकेँ प्रेस विज्ञप्ति निकाल्नु पहिला, उहाँ पार्टी प्रवक्ता हुनुहुन्छ, उहाँले एउटा विज्ञप्ति मार्फत यस्तो भएको कारणले यो होइन यो हो भनेर भनिदिनु पऱ्यो पहिला। तर यस्तो गर्नु त गलत कुरा हो नि त, यो गलत कुरा गर्ने त मान्छे विवेकहीन मान्छेले गरे हो नि यो काम त। यदि ऊ कुनै सङ्गठित पार्टीमा छ भने त्यो मान्छेलाई त त्यो पार्टीले कारवाही गर्नुपर्ने हो। तर यस्ता पार्टी छन् यहाँ कि माओवादीको खेरो खनिदियो भनेदेखि, माओवादीको कुरा काट्दियो भनेदेखि, माओवादीलाई गाली गरिदियो भने तारिफ गर्ने पार्टी पनि छ यहाँ। त्यस कारण त्यो दुरुपयोग चाहिँ उहाँहरूमा भएको छ। अन्यथा डिजिटलको प्रयोग चाहिँ हामीले सदुपयोग चाहिँ हामीले गरिरहेका छौँ, भइरहेको छ। कलाकार प्रतिनिधि हुनुहुन्छ, रमाइला कुरा गरौँ, गीत सङ्गीतका कुराकानी प्लिज। यो कुराकानी गरिरहँदा तपाईँहरू हिजो जनयुद्ध कालमा गाउँ गाउँमा जनयुद्धप्रति आम मानिसहरूलाई चाहिँ उठाउनका लागि, जागरुक गराउनका लागि कस्ता खालका गीतहरू गाउनुहुन्थ्यो त्यति बेला? हिजोका गीत तपाईँले त सुन्नुभएकै छैन, हाम्रो आदरणीय कलाकार रमेश दाई, रायन दाईहरूले गाउनुभयो होइन, त्यसपछि खुसीराम पाखरिन दाईहरूले गर्नुभयो। यस पछाडि तपाईँको रामकृष्ण दुवालहरूको गीतहरू तपाईँले सुन्नुभएकै छ। जेबी टुरे आज हामी माझ हुनुहुन्न, उहाँको सुन्नुभएको छ। जीवन शर्मा गीतहरू सुन्नुभएको छ। त्यसमा हामी त उहाँहरूको ब्याकमा फलो गरेकै थियौँ, केटा थियौँ हामी त होइन, उहाँलाई फलो गरिन्थ्यौँ। जब उहाँहरूबाट सिकियो, जानियो, बुझ्यो, म त तपाईँको लामो समय जनयुद्धको समय पनि उहाँहरूसँग मतलब उहाँहरूको सिको गरेर बसिरहेँ नि। म त व्यावसायिक रूपमा काठमाडौँमा म सङ्गीतको अध्ययन गर्न लागेँ। म तपाईँ लागेर मैले त्यो बेलाको डोको रेडियो, गणतन्त्र रेडियोहरूमा हामीले यहाँ काठमाडौँ म्युजिक पठाउने काम गर्थेँ। म तत्कालीन त्यही बेलामा काठमाडौँबाट चाहिँ मलाई पक्राउ पनि गरियो। हाम्रो अहिलेको वाइसिएल फ्याक्सन इन्चार्ज दीपशिखाजीले मेरै मोटरसाइकल प्रयोग गरेर दधिकोट आक्रमण गर्दाखेरि त्यो मोटरसाइकल खुलेको कारणले गर्दाखेरि म पनि त्यसमा पर्ने कुरा भयो। त्यो बेलाको अवस्था अर्कै थियो। भनेपछि त्यो बेला उहाँहरूको अनुसरण गर्थ्यौँ हामी त्यो बेलामा। त्यो खुलेमा हामीले म त व्यावसायिक रूपमा लागिसके भएर म चिनिन्थेँ, म गएर देखा पर्नु हुँदैन थियो, मलाई समातिहाल्थेँ र म त्यस कारण पनि त्यहाँ पक्रेँ। म त्यहाँ पक्रेँ भने त्यो बेला चाहिँ उहाँहरूको अनुसरण गर्ने र सिक्ने मात्रै कुरा हुन्थ्यो। र अहिले आएर चाहिँ अब हामी उहाँकै बाटोमा पछाडि हिँडिरहेका छौँ अहिले चाहिँ। आज प्रस्तुति जानु साथीहरू हो, साथीहरू हो, क्रान्ति अझै बाँकी छ, यात्रा थोरै जटिल छ, गोटफोट हुनु हुँदैन, मिल्नु बाहेक विकल्प छैन। गुटबन्दी तोड्नु छ, फुट्नेलाई जोड्नु छ, एकीकृत भई अघि बढ्नु छ। आज सारा नेपालीले के भन्छ, के भन्छ, नेकपा माओवादी केन्द्र जिन्दाबाद, वीर शहीद लाल सलाम, लाल सलाम। यस्ता खाले के छन् अहिले चाहिँ हामीसँग। तपाईँको यसको तपाईँले अन्तरा पनि सुन्नु भएको छ भनेदेखि अझै पनि हाम्रो जिउमा गोली र छर्राहरूको बास छ, कयौँ साथी अङ्गभङ्ग भई आज पनि पिँढीको बास छ। शहीदको रगतले के भन्छ, के भन्छ, झुपडीको अँध्यारोले जे भन्छ, अपाङ्ग र घाइतेहरू के भन्छ, बेपत्ता र शहीद परिवार जे भन्छ। हो नेकपा माओवादी केन्द्र जिन्दाबाद। अब तपाईँले भने जस्तै यो गीतले शहीद, घाइते, अपाङ्ग, बेपत्ताहरूलाई समेट्छ यो महाधिवेशन सम्बोधन होला त? होइन यस्तो माओवादी केन्द्र पनि आफ्नो व्यक्तिगत स्वार्थ केन्द्रित भएको नेताहरू आफ्नै पद ललुपातामा डुबेको देखिन्छ। तपाईँको यस्तो छ, त्यो कस्तो हुन्छ भने नि सबै प्रत्येक मान्छेलाई गएर घर घरमा सम्बोधन गर्न भ्याउने सबै मान्छेलाई घर घरमा गएर सम्बोधन गर्न भ्याउने कुरा हुन्न। यसमा चाहिँ के चाहिँ पार्टीले अहिले चाहिँ के सोचेको छ भनेदेखि यो सिङ्गो क्षेत्र जो तपाईँले भन्नुभयो अपाङ्ग, घाइते, बेपत्ताहरूको होइन, अझै पनि साथीहरूको जिउमा छर्रा गोली छ,
अनि निकाल्न सकेका छैन त्यो कुराहरू मान्छेलाई चाहिँ एउटा विभागै बनाएर त्यसलाई सम्बोधन गरेको चाहिँ भएको छ यो महाधिवेशन त्यो कुरा गर्दैछ भन्ने मलाई विश्वास छ मलाई चाहिँ तर के भने यो चाहिँ कस्तो भने ठुलै विकराल रूपमा रह्यो यो कुरा के साथीहरूको बिचमा अब यो कुरो उहाँहरूलाई चाहिँ अब अरूले दुरुपयोग गर्दैला भन्ने पिर भइसक्यो उहाँहरूको त्यागलाई सम्मान नभएको चाहिँ होइन तर ओखतीको उपचार चाहिँ पार्टीले जिम्मा लिने कुरो भएको छ सम्बोधन हुने कुरो भएको छ 100% हुन्छ सर्लाहीदेखि आउँ सर्लाहीबाट माओवादीको यो 8औं राष्ट्रिय सम्मेलनमा आज बन्द सत्रको दिनमा पनि छौँ अब कस्तो खालको नीति चाहिँ माओवादीले अगाडि सार्दैछ कस्तो खालको विचारलाई अगाडि सार्दैछ अब यो 8औं महाधिवेशनले माओवादी केन्द्रले एउटा वैज्ञानिक समाजवादलाई अगाडि बढाउँदैछ र यो 10 वर्ष जनयुद्धपछि जुन नीति र कार्यक्रमहरू अहिलेसम्म लागू गर्न सकेका छैन त्यसलाई पनि छुटेको नीति र कार्यक्रमलाई पनि अगाडि बढाउँदै जनता समक्ष एउटा नयाँ ऊर्जा नयाँ जोश र पिछडिएका वर्गहरूलाई पिछडिएका विपन्न वर्गहरूलाई दलितहरूलाई अगाडि कसरी बढाउने र सामूहिक रूपमा भन्नु पर्दाखेरि यो नयाँ समाजवाद जुन हाम्रो अध्यक्ष कामरेडले जुन एउटा अवधारणा अहिले भर्खर पेश गर्नुभएको छ त्यो साह्रै नै सान्दर्भिक छ र आउने दिनमा यो नयाँ समाजवादको जुन दिशातिर उन्मुख भएर यो देशलाई नयाँ गति दिनेछ र देशलाई एउटा नयाँ ऊर्जा भर्नेछ किसानहरूको लागि गरिब मजदुरहरूको लागि यो विभिन्न पिछडिएका जनजाति समुदायहरूको लागि त्यसलाई यथोचित व्यवस्थापन कसरी हुन्छ र पुँजीको जुन अहिले अन्तर्राष्ट्रिय जुन संसारमा यो पुँजीवादको जुन अन्तर्विरोधहरू भइरहेको छ त्यो पुँजीलाई कसरी व्यवस्थापन गरेर राष्ट्रहितमा कसरी अधिकतमभन्दा अधिकतम श्रमलाई उपयोग गरेर बाहिर जुन मजदुर किसानहरू विदेशमा पलायन भइरहेछ त्यो पलायनलाई रोकेर यो राष्ट्र हकहितमा राष्ट्रको जनशक्तिलाई परिचालन गरी यो देशलाई उन्नतितर्फ लाने यो दस्तावेजहरू अहिले भर्खर प्रस्तुत भएको छ विभिन्न जनजाति मधेसी दलित अल्पसङ्ख्यक सबैको प्रतिनिधित्व संविधानले सबैको प्रतिनिधित्व गरेको छ यो बीचमा अब माओवादी सङ्घर्षको एउटा अध्याय व्यवस्था परिवर्तन भइसकेको छ र अब आर्थिक समुन्नतिको पाटो रहेको छ जनताको जीवनस्तरका कुराहरू जनताका आधारभूत आवश्यकताहरू कसरी परिपूर्ति गर्ने राष्ट्रको चाहिँ आर्थिक उन्नति कसरी गर्ने भन्ने चाहिँ प्रमुख पाटो रहेको छ यो महाधिवेशनबाट मुलुकको आर्थिक समुन्नतिको लागि कस्ता किसिमका एजेन्डाहरू चाहिँ अगाडि बढिरहेको छ अब यो अहिले यो महाधिवेशनले के भनेछ भन्दाखेरि यो धेरै एउटा पुँजीवादको बिचमा र एउटा समाजवादको बिचमा धेरै अन्तर्विरोध छ र धेरै खाडल छ एकातिर पुँजीपतिहरू अमेरिका फ्रान्स जापान जस्ता पुँजीको एउटा सङ्कलन गर्दै व्यक्तिमै निहित पुँजीहरू अर्बौं मिलियन डलरहरू सङ्कलित हुँदैछ भने एकातिर अल्पविकसित नेपाल जस्ता अविकसित देशहरू त्यसको चपेटामा परेको छ त्यसकारणले यो बीचको श्रमलाई कसरी उपयोग गर्ने बैंकिङ क्षेत्रहरू जुन छ अहिले बैंकिङ क्षेत्रहरूले अधिकतमभन्दा अधिकतम पैसालाई प्रवाह गरेर र यो श्रमलाई अहिले यो विज्ञानले के गर्यो भन्दाखेरि डिजिटल युगमा विज्ञानले श्रमलाई अलिकति मिनिमाइज गरेको छ त्यसकारणले यो श्रमलाई कसरी अधिकतमभन्दा अधिकतम उपयोग गर्ने यहाँको जनशक्तिलाई कसरी परिचालन गर्ने र मात्रै पुँजी अन्तर्राष्ट्रिय पुँजी मात्रै हामी नेपालमा प्रभावित गरेर होइन कि यहाँको उत्पादन शक्तिलाई बढाएर अन्तर्राष्ट्रिय जगतमा लाँदाखेरि अनि मात्रै त्यो अन्तर्विरोध कम हुन जान्छ भनेर यो सन्देश अध्यक्षको रूपमा फेरि पनि प्रचण्ड नै निर्वाचित हुने कुरा अगाडि बढिरहेको छ किनकि उहाँले एजेन्डा प्रस्तुत गरिरहनु भएको छ अझै पार्टीलाई प्रचण्डको खाँचो छ भन्ने कुरा चाहिँ पार्टीभित्र एउटा ठुलो बहसको विषय पनि छ र अर्को उम्मेदवार अहिलेसम्म देखा पर्नु भएको छैन अध्यक्षभन्दा पछाडि महासचिव अथवा उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष र अनि उपमहासचिव सचिवहरूमा कसको आउने सम्भावना छ कि सबै सर्वसहमति हुन्छ जहाँसम्म मलाई लाग्छ अहिले अध्यक्ष कामरेडको त विकल्पै छैन उहाँ
सर्वसम्मतै चयन हुनुहुन्छ। त्यसपछि अब अहिलेसम्म वरिष्ठ नेताको रूपमा हाम्रो नारायण काजी श्रेष्ठजी हुनुहुन्छ। त्यसपछि महामन्त्रीमा को आउने, महासचिवमा को आउने, सहमहासचिवहरूमा को आउने, अहिले त्यस्तो स्पष्ट फिगरहरू फुलिसकेका छैन, तर जुन पनि हुन्छ सर्वसम्मतबाटै हुन्छ। त्यसले वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ सर्वसम्मत रूपमा आउन सक्ने सम्भावना प्रबल छ छ मैले त महसुस त्यही गरेको छु। अर्को व्यक्तिले दाबी गर्नु भएको छैन। अहिलेसम्म त्यो दाबी गरेको दाबी त कुनै पदमा पनि अहिले कसैले गरेका छैन। अहिले त हाम्रो जुन यो राजनीतिक प्रतिवेदनहरू प्रस्तुत भयो, अब भोलि छ यसको छलफल, कुन पदाधिकारीमा कुन मान्छे को जाने। तर मैले बुझेअनुसारले अहिले हाम्रो कमरेड पुष्पकमल दाहाल जुन अध्यक्ष हुनुहुन्छ हाम्रो प्रचण्डजी, उहाँको विकल्प छैन र जुन पनि पद हुन्छ अहिले अब सम्बोधन अहिले हाउसमा गर्दाखेरि वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, त्यसपछि अन्य महत्त्वपूर्ण हाम्रो पार्टीमा स्ट्यान्डिङ कमिटी थाई कमिटीका वरिष्ठ कमरेडहरू हुनुहुन्छ। अब धेरै नाउँ चिर परिचित नाउँहरू हुनुहुन्छ। अब उहाँहरू पनि मनमा इच्छा राख्नु होला, सबै योग्य हुनुहुन्छ, तर यो सर्वसम्मत हुन्छ। धेरै धेरै धन्यवाद। के कस्तो चाहिँ अवस्थामा चाहिँ अगाडि बढ्यो, कमी कमजोर चाहिँ के रहे र हामीले अहिले सुधार गरेर लिनुपर्ने विषयहरू चाहिँ के हुन् र त्यसपछि अब हामीले हाम्रा अगाडिका आगामी चाहिँ चुनौतीहरू चाहिँ के हो र त्यसको सामना कसरी गरेर जाने, यसका लागि चाहिँ हाम्रो राजनीतिक कार्य चाहिँ के हुने भन्ने कुराका बारेमा विस्तृत रूपमा चाहिँ त्यहाँ राखिएको चाहिँ छ र यसका बारेमा सुधार गर्ने कुराहरू के रहेछ ती छन्। अब कतिपय विभिन्न विषय चाहिँ सत्तामा हामी जाँदाखेरिका कुराहरू चाहिँ भए, हामी शान्ति प्रक्रियामा आउँदाखेरिका कुराहरू चाहिँ छन् र त्यसपछि अब हामी सरकारमा रहँदाका कुराहरू चाहिँ छन्। यी धेरै पक्षहरू चाहिँ छ त्यसमा। अब त्यसलाई चाहिँ समीक्षा गर्दै पार्टीलाई नेकपा माओवादी अथवा नेकपा माओवादी केन्द्र अहिले आइपुग्दाखेरि जुन अवस्थामा पुग्यो, 64 सालमा को संविधान सभा चुनावमा सबैभन्दा ठुलो पार्टी, 70 सालमा कमजोर हुँदै जाने, 74 सालमा तेस्रो स्थानमा पुगेको संसदमा, यसको समीक्षा चाहिँ कसरी गरिएको रहेछ? यसका हामी शान्ति प्रक्रियामा आउँदाखेरि के कति हाम्रो समस्याहरू चाहिँ रहे, शान्ति प्रक्रिया पछिका चाहिँ जुन हामी राजनीतिक जुन विकास क्रमहरू चाहिँ अगाडि बढ्यो त्यसभित्र रहेका हाम्रो कमी कमजोरी के हुन् र हामी सत्तामा गइसकेपछि हाम्रो कमी कमजोरी के रहे र के कति कारणले गर्दा हामीले तपाईँले भने जस्तै अलिकति हामी कमजोर अवस्थामा जानु पर्यो भन्ने कुराहरूको बृहत समीक्षासहित अगाडि बढ्ने कुरा नै छ। अब प्रचण्डले आफ्नो प्रतिवेदनमा समान विचार राख्ने अन्य वामपन्थी शक्तिहरूसँग कार्यगत एकतादेखि पार्टी एकतासम्मको कुरा पनि गर्नुभएको छ, त्यो चाहिँ कसरी सम्भव हुन्छ? त्यसका विस्तृत योजना र मापदण्ड हामीले त नेपालमा राजनीतिक अस्थिरता चाहिँ छ, अस्थिरताबाट देश बन्न सक्दैन। राजनीतिक स्थिरताको लागि ध्रुवीकरणको कुरा चाहिँ उठायो, संविधान जारी भइसकेपछि लगतै हामी ध्रुवीकरणको कुरा उठाएका छैनौँ भने अहिले पनि देशमा ध्रुवीकरणको आवश्यकता हो। तर हामी सबै नेपालका वामपन्थी शक्तिहरूसँग छलफल गर्ने र वामपन्थी शक्तिहरूलाई एकताबद्ध चाहिँ गरेर देशको कम्युनिस्टले राजनीतिक नेतृत्व गर्ने, सत्ताको नेतृत्व गर्ने दिशातिर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मूल शिफ्ट हाम्रो चाहिँ राजनीतिक प्रतिनिधि पनि छ विषय। पछिल्लो समय नेकपा एमालेसँगको एकता र त्यो एकतापछि अहिले एमाले र माओवादी पूर्ववत अवस्थामा रहेको विषयलाई कसरी विश्लेषण गरिएको छ? यो पनि अब राजनीतिक परिस्थितिका बारेमा छलफल चाहिँ गरिएको चाहिँ छ। हामीले एमालेसँग एकता, कार्यगत एकता कुन अवस्थामा चाहिँ हामीले गऱ्यौँ र त्यसपछि पार्टी एकता कुन अवस्थामा चाहिँ हामी गऱ्यौँ र पार्टी एकता चाहिँ टिक्न नसक्नुका पछाडिका कारणहरू, आन्तरिक कारणहरू के हुन्, बाह्य कारणहरू के हुन् भन्ने कुराका बारेमा पनि विस्तृत चाहिँ प्रतिवेदन उल्लेख गरिएको छ। यसका बारेमा छलफल चाहिँ हुन्छ।